दर्शकवृन्द, बीपी स्मृतिको सन्दर्भमा विभिन्न कार्यक्रमहरू आयोजना हुने गरेका छन्, तर उनको विचार, उनको सिद्धान्त, उनले देशको विषयमा देखेको सपना पूरा गर्ने सन्दर्भमा आजको राजनैतिक नेतृत्व र त्यस्तै गरी उनले स्थापना गरेको नेपाली कङ्ग्रेस आज कहाँ छ, यसै विषयवस्तुलाई समेटेर हामीले तयार पारेको यो रिपोर्ट यहाँहरू समक्ष सर्वप्रथम प्रस्तुत गर्दछौँ। जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। 2039 साल साउन 6 गते हामीले गुमायौं जननायक बीपी कोइराला। असाधारण व्यक्ति, बहुआयामिक व्यक्तित्व। राजनीतिमा समाजवादी र साहित्यमा अराजकतावादीको रूपमा परिचित बीपी कोइरालाको जन्म 1971 भाद्र 24 गते पिता कृष्ण प्रसाद कोइराला र माता दिव्या कोइरालाको कोखबाट भारतको बनारसमा भएको थियो। भारतकै बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति र अर्थशास्त्र विषयमा स्नातक तथा कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातक थिए बीपी। पिता कृष्ण प्रसाद कोइरालाको राजनैतिक चेतको प्रभाव बीपीमा पनि थियो। बीपीको राजनैतिक जीवनको सुरुवात भारतमै चलिरहेको स्वतन्त्रता आन्दोलनबाट भयो। आन्दोलनमै लागेका कारण बीपी र उनका दाइ मातृका प्रसाद कोइराला सन् 1987 मा 3 महिना जेल पनि बसेका थिए। केही समय कानुन पेशामा पनि संलग्न उनले विक्रम सम्वत 2004 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना गरे, जुन पछि नेपाली कङ्ग्रेस बन्न पुग्यो। राजनैतिक जीवनको सुरुवातमा बीपी मार्क्सवादबाट प्रभावित थिए। पटनामा हुँदा बीपीको संगत जयप्रकाश नारायण र राम मनोहर लोहिया जस्ता समाजवादी नेतासँग पनि भयो। हुन त नेपालमा राणाहरूको जहानिया शासन विरुद्ध 1993 साल जेठ 22 मा प्रजा परिषदको स्थापना गरिएको थियो, तर राणाको कडा दमनको कारण प्रजा परिषदको नेतृत्वमा देशमा प्रजातन्त्र आउन सकेन। नेपाली नागरिकमा प्रजातन्त्रको उत्कण्ठ इच्छा, राणाहरूभित्रै चरम कलह र अन्तर्राष्ट्रिय राजनीतिको कारण 2007 सालमा प्रजातन्त्रका लागि आन्दोलन भयो। राणा, कङ्ग्रेस र राजाकै सहमतिमा देशमा प्रजातन्त्र आयो। नेपालमा प्रजातन्त्रको स्थापना पछि बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका थिए, विक्रम सम्वत 2016 देखि 2017 सम्म। तर उनको शासन लामो समय टिक्न सकेन। राजा महेन्द्रले आफ्नो विशेष अधिकारको प्रयोग गर्दै 2017 साल पुस 1 गते प्रजातन्त्र घोषे र देशमा पञ्चायत प्रारम्भ भयो। बीपीलाई जेल पठाइयो। उनी 2017 देखि 2025 सम्म 8 वर्ष सुन्दरी जल जेलमा रहे। 2025 सालमा रिहा भएपछि उनी भारत गए। उता भारत भने फुटाउ र राजघर नीतिको अनुसरण गरिरहेको थियो। उसले बीपीलाई राजाको डर देखाउने र राजालाई बीपीको डर देखाएर आफ्नो स्वार्थ पूरा गर्थ्यो। यस बीचमा उनले देशमा प्रजातन्त्रको पुनर्बहालीका लागि प्रयास पनि गरे, सशस्त्र सङ्घर्ष पनि गरे, तर उनको प्रयासले सफलता पाउन सकेन। त्यसपछि उनी 2033 साल पौष 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल आए। उनलाई फेरि देशद्रोहको मुद्दा चलाइयो, तर 2034 सालमा राजा वीरेन्द्रले उपचारको लागि उनलाई रिहा गरे। 2036 सालमा सुधारिएको पञ्चायत कि बहुदल भन्ने विषयमा जनमत सङ्ग्रहमा पञ्चहरूले विजय प्राप्त गरे। यद्यपि बीपीले जनमत सङ्ग्रहको परिणाम स्वीकारे। जनमत सङ्ग्रहको 10 वर्षपछि देशमा प्रजातन्त्रको पुनर्बहाली त भयो, तर त्यति बेला बीपी थिएनन्। उनको 2039 साल साउन 6 गते क्यान्सरको कारण मृत्यु भइसकेको थियो। बीपीले जीवनभर दरबारबाट दुःख पाए, तर उनले आवेशमा आएर कहिल्यै पनि दरबारबारे उभलो चिताएनन्। उनी राष्ट्रियताको सवालमा राजतन्त्र र आफ्नो घाँटी जोडिएको बताउँथे। प्रजातान्त्रिक समाजवाद र राष्ट्रिय मेलमिलाप आजको दिनमा पनि उत्तिकै सान्दर्भिक छन्। बीपीले भूमि सुधार, गाउँको विकासमा दिएको जोड र अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको बेग्लै स्थान बनाउन गरेको प्रयासको चर्चा अहिले पनि हुन्छ। आकर्षक व्यक्तित्वका बीपीले निकै सृजनशील, सङ्घर्षमय र सार्थक जीवन बिताए, तर उनकै पद पछ्याइरहेको नेपाली कङ्ग्रेस अहिले आफ्नै आदर्शबाट च्युत भएको छ। हुन त बीपीको विषयमा पनि धेरै प्रश्न उठाइन्छ। गण्डक सम्झौताको विषयमा उनले खेलेको भूमिका होस् वा
भारतमा बसी नेपालमा सशस्त्र सङ्घर्ष गर्दाको विषय, तर पनि नेपालको राजनैतिक इतिहास बिपी बिना अपूर्ण छ। उनले प्रजातन्त्रको लागि गरेको त्याग र सङ्घर्ष अहिले पनि अनुकरणीय छ। आफ्नो आदर्शको लागि निर्वासनदेखि जेल जीवन पनि बिताउन सक्ने बिपीले नै स्थापना गरेको पार्टी नेपाली कङ्ग्रेस अहिले मक्किएको छ। कुनै समय नेपाली राजनीतिको मियो नेपाली कङ्ग्रेस प्रत्येक राजनैतिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको उक्त कङ्ग्रेसको नेतृत्व आजको दिनमा लुतेछ। प्रतिपक्षको भूमिका पनि उसले प्रभावकारी रूपमा निर्वाह गर्न सकिरहेको छैन। साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाको नामले परिचित उनलाई नेपाली साहित्यमा यौन मनोविज्ञान भित्राएको जस जान्छ। तीन घुम्ती, सुम्निमा, नरेन्द्र दाई, मोदी ऐन, हिटलर र यहुदी अनि बुबा आमा र छोरा उपन्यास मार्फत उनले नेपाली साहित्यलाई गुण लगाएका छन्। उनका दोषी चस्मा र श्वेत भैरवी कथा अनि आफ्नो कथा र जेल जर्नल पनि प्रकाशित छन्। दर्शकवृन्द, बिपीकै सम्झनामा कुराकानी गर्नको लागि यति बेला हामीसँग पूर्व कृषि तथा सहकारी मन्त्री तथा बिपीका अनुयायी हुमनाथ दाहाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा उहाँकै निवासबाट जोडिनु भएको छ। हुमनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजको दिनमा बिपीलाई हामीले कसरी स्मरण गर्ने, कसरी सम्झने? अब बिपीलाई तपाईँले जो पृष्ठभूमिमा पनि धेरै कुराहरू भन्नुभयो है, बिपीको बारेमा धेरै कुराहरू छन्। त मलाई के लाग्छ भने उहाँले आफैले एकपटक भन्नुभएको छ कि अन्तर्वार्तामा, मलाई नेपाली जनताले सम्झन चाहन्छन् भने एउटा असल मान्छेको रूपमा सम्झौन्, कुनै ठुलो नेता भनेर भन्ने कुरा होइन, एउटा असल मान्छेको रूपमा मलाई सम्झिउन् भनेर उहाँले जो भन्नुभएको थियो, त्यही रूपमा मलाई लाग्छ नेपाली जनताले सम्झनुपर्छ र अहिले पनि त्यही रूपमा उहाँलाई सम्झिरहेका छन्। अहिले चाहिँ यहाँलाई के लाग्छ, उहाँले नै स्थापना गरेको पार्टी अथवा अहिले नेपालका राजनैतिक दलहरूले अवलम्बन गरिराखेको, अख्तियार गरिराखेको विभिन्न नीतिहरू, गरिराखेको क्रियाकलापहरू बिपीले जे देख्नु भएको थियो त्यही अनुसार नै अगाडि बढिराखेको छ कि त्योभन्दा अलि फरक देख्नु भएको छ? त्योभन्दा फरक छ तपाईँको। म तपाईँलाई चाहिँ दुईवटा प्रसङ्गबाट बिपीलाई अघि मैले जुन असल मान्छेको भनेर भन्ने कुराहरू गरेँ, श्रीभद्र शर्मा नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो, त उहाँले 2010 सालतिर लेख्नु भएको छ कि बिपी टङ्गाल दरबारमा बस्नुहुन्थ्यो त्यति बेलामा। अनि बिहान श्रीभद्रजी पुगेपछि उहाँ त्यहाँ चाहिँ कुराकानी हुँदाखेरि बिपीको श्रीमती सुशीला भाउजूले, बिपी अब तपाईँ चाहिँ के अरे काठमाडौँमै बसेर राजनीति गर्नुपर्ने भयो, त्यस कारणले काठमाडौँमा त एउटा घर चाहियो नि भनेर उहाँले भन्दाखेरि, किन चाहियो घर, यत्रो दरबारमा बसेकै छौ, अब के अरे चाहिँ योभन्दा राम्रो घर चाहियो भने अर्को खोजेर हामी चाहिँ के भनेदेखि बसौँला, होइन आफ्नै घर भनेर चाहिँ तिमीलाई भन्छौ भनेदेखि मेरो पिताजीले बनाएको विराटनगरमा घर छ, त्यसैमा गएर बस भनेर चाहिँ बिपीले भन्नुभयो भनेर एउटा त तपाईँको यो प्रसङ्ग छ। अर्को प्रसङ्ग तपाईँको चाहिँ के भने बिपीको सम्बन्धमा उहाँको भाइ तारिणी प्रसाद कोइराला परिवारमा सबभन्दा बढ्ता बिपीसँग कसैले सवाल जवाफ गर्न सक्थ्यो भनेदेखि उहाँ मात्रै हो, अरू त सबै आज्ञापालक जस्तै नि थिए। त उहाँको भाइ चाहिँ प्रधानमन्त्री उहाँ भएको बेलामा भाइ चाहिँ निजी सचिव हुनुहुन्थ्यो। बिपी चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदाखेरि उहाँ चाहिँ कलकत्ता भएर जाँदाखेरि बिपीलाई चाहिँ केही नभनिकन तारिणी बाबु पनि कलकत्ता जानुभएछ। जब बिपी त्यहाँ पुग्नुभयो, त्यहाँ महावाणिज्य दूतावासमा उहाँलाई त्यहाँका मान्छेहरू मित्रहरूले भेटघाट गरे। अनि त्यसपछि बिपीले यसो हेर्नुभएछ तारिणी त्यहाँ, अनि सोध्नुभएछ त कहाँ हिँडेको, किन आएको भनेर सोद्धाखेरि अनि उनले तारिणी बाबुले अलिकति अप्ठ्यारो जस्तो मानेर म सोभियत सङ्घ जान भनेर हिँडेको भने, अनि तेरो खर्च कसले बिहोर्छ भन्दा साथीहरूले। अनि त्यति बेला उहाँले भन्नुभयो कि तिमीहरू जस्तो मान्छेले तिमीले पनि मलाई बुझ्दैनौ भने कसले बुझ्छ, त्यस कारणले तेरो साथीले सोभियत सङ्घको भ्रमण गराएको मैले कति तिर्नुपर्छ त्यो कुरा तँलाई थाहा छ, त्यस कारणले खुरुक्क तँ काठमाडौँ फर्केर जा भनेर चाहिँ के भनेदेखि भन्नुभयो भनेर चाहिँ तपाईँको धनुषचन्द्र गौतमले आफ्नो संस्मरणमा लेख्नु भएको छ। किन धनुषचन्द्र पनि त्यति बेलामा तिनी हुँदो रहेछ। त्यस कारणले यो दुईवटा सन्दर्भले पनि मैले तपाईँलाई
बताएको कि अहिलेको राजनीति गर्ने मान्छेहरू जुनसुकै पार्टीका चाहे बिपीको अनुयायी भनुन् चाहे अरू भनुन् त ती नेताहरूबाट तपाईँले यो कुनै परिकल्पना नै गर्न सक्नुहुन्न। त्यस कारणले बिपी चाहिँ के भने सर्वकालिक प्रिय नेता, सबभन्दा लोकप्रिय नेता, जनताको हृदयमा मन मस्तिष्कमा बसेको नेता भनेर उहाँ रहनुभएको छ। बेला बेलामा चाहिँ बिपी र राजा महेन्द्रको व्यक्तित्वको टकरावको प्रसङ्ग पनि बेला बेलामा विभिन्न पुस्तकहरूमा पढ्न पाइन्छ। त्यस्तै गरी जवाहरलाल नेहरू र बिपीको पनि व्यक्तित्वको टकराव र उनकी छोरी इन्दिराको र बिपीको इगोको टसलको कुरा पनि, यो विषयमा पनि केही प्रकाश पारिदिनु न। यी नेतृत्व समकालीन त्यति बेलाका चाहिँ बिच कस्तो सम्बन्ध थियो, के थियो? यो मैले जुन तपाईँलाई अघि भने संयुक्त राष्ट्रसङ्घको महासभामा त्यति बेला चाहिँ सोभियत सङ्घका प्रधानमन्त्री निकिता क्रुश्चेभ भन्ने थिए। उनले के प्रस्ताव गरे भनेदेखि यो चाहिँ संयुक्त राष्ट्रसङ्घमा 3 जना महामन्त्री चाहियो। एउटा पश्चिमा मुलुकहरूको लागि, एउटा चाहिँ कम्युनिस्ट ब्लकको लागि सोभियत सङ्घ लगायत, एउटा चाहिँ के भनेदेखि तटस्थ राष्ट्रहरूको लागि। यो 3 किसिमको महामन्त्री हुनुपर्छ भनेर अब एउटा शक्ति राष्ट्रको चाहिँ महाशक्ति राष्ट्रको नेताले यो प्रस्ताव राखेपछि संसारभर एउटा चाहिँ के भयो भने अब लिग अफ नेसन जो पहिलो थियो त्यो जसरी चाहिँ के भनेदेखि विघटन भएर समाप्त भयो, अब यो राष्ट्रसङ्घ पनि त्यही हुने हो कि भनेर भन्ने कुरा भएपछि सरकार प्रमुख या राष्ट्राध्यक्षले नै भाग लिए। त्यसमा बिपीले नेपालको प्रतिनिधित्व गरेर जानुभएको थियो। त त्यहाँ बसेर बिपीले जुन किसिमको व्यवहार गर्नुभयो र त्यही प्रसङ्गमा क्रुश्चेभकै प्रसङ्ग एउटा तपाईँलाई रमाइलो सुनाऊ। क्रुश्चेभले चाहिँ के भनेदेखि बोल्दा बोल्दै आवेशमा आएर आफ्नै जुत्ता झिकेर चाहिँ के भने टेबलमा ड्याङ ड्याङ ठटाए मिटिङमा। अनि त्यसपछि के भने बिपीसँगै प्रतिनिधि मण्डलमा विश्वबन्धु थापा पनि थिए, त्यस बेलामा प्रमुख सचेतक थिए, उनी पनि गएका थिए। अनि बिपीलाई सोधेर म बोलौँ भनेर भने विश्वबन्धुले चाहिँ त्यहाँ बोले। यसरी चाहिँ के भने महाशक्ति राष्ट्रको यत्रो नेताले सभाको एउटा मर्यादा पनि नराखेर टेबलमा चाहिँ जुत्ताले चाहिँ ठटाउने भनेर उनले भनिसकेपछि क्रुश्चेभ अलिकति त्यस्तै खालको पनि थियो मान्छे। उसले के भन्यो भनेदेखि मित्रले चाहिँ के भनेदेखि मेरो कुरालाई उहाँले आलोचना गर्नुभयो, तर म चाहिँ कहिले कोठामा गएर मेरो पिएलाई सोध्नेछु, एटलास पल्टाएर चाहिँ नेपाल कहाँ पर्छ भनेर सोध्नेछु, उनलाई नेपाल कहाँ छ भनेर चाहिँ देखाऊ भनेर म भन्नेछु भनेर चाहिँ क्रुश्चेभले त्यो टिप्पणी गरे। अब त्यो त मुलुकको प्रतिष्ठाको कुरा भयो। त्यसपछि बिपी आफैले बोलेर कि तपाईँ अहिले यति बेला नेपालमा संसदीय व्यवस्था छ, कम्युनिस्ट पार्टी पनि त्यहाँ छ, 4 जना कम्युनिस्ट पार्टीका मानिसहरू सांसद छन् र त्यही मध्येका चाहिँ के भने अहिले एउटा संसदीय प्रतिनिधि मण्डलले सोभियत सङ्घको चाहिँ भ्रमण गरिरहेको छ। त्यस कारणले यो कुरा के अरे चाहिँ तपाईँले कसरी ध्यानमा नराखेर नेपालको बारेमा यस्तो कुरा गर्नुभयो भनेर बिपीले त्यहाँ बोलिसकेपछि त्यसपछि क्रुश्चेभ धेरै नै बिपीसँग नजिक भएर चाहिँ त्यहाँबाट गऱ्यो र तपाईँको चाहिँ यो जनकपुर चुरोट कारखाना, चिनी कारखाना वीरगञ्जको चुरोट कारखाना, यो 3-4वटा कारखाना सोभियत सङ्घको सहयोगबाट बन्ने र पूर्व पश्चिम राजमार्गको प्रमुख भाग पनि सोभियत सङ्घले नै बनाउने भन्ने कुरा र बिपी जनवरीमा सोभियत सङ्घको भ्रमण गर्ने भन्ने थियो। डिसेम्बरमै राजा महेन्द्रले यहाँ चाहिँ कु गरे र बिपीलाई जेलमा हाले। त्यसले गर्दाखेरि र त्यहाँ त्यति बेला उहाँले खास गरेर संयुक्त राष्ट्रसङ्घमा जुन किसिमको भूमिका उहाँले खेल्नुभयो, त्यति बेला नेपाललाई बडो कम मुलुकहरूले चिन्दथे। त्यस बेला चाहिँ उहाँले एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घलाई के भन्नुभयो भनेदेखि यो चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घ नेपाल जस्ता साना मुलुकहरूको त गार्जियन हुनुपर्छ यसले, त्यसरी चाहिँ के भने यसले हाम्रो विकास निर्माणको सबै जिम्मा चाहिँ यसले लिनुपर्छ भनेर त्यसरी उहाँ बोलिसकेपछि अरू राष्ट्रहरूका नेताहरूले पनि त्यसलाई बडो तारिफ गरे। त्यहाँबाट आएर उहाँले चाहिँ के भने संयुक्त राष्ट्रसङ्घको महासभाको भाग लिइसकेपछि इजरायल आउनुभयो र इजरायललाई चाहिँ के भने एसियामा दोस्रो मुलुक नेपाल के अरे इजरायललाई चाहिँ मान्यता दिने, इजरायललाई मान्यता दिनुभयो, कूटनीतिक सम्बन्ध स्थापना भयो। त्यस कारणले इजरायलसँग उहाँले एउटा नयाँ गर्नुभयो। यो सबै कुराले गर्दाखेरि त्यति बेलाको परिवेशमा तपाईँले हेर्नुहुन्छ भनेदेखि इजरायललाई मान्यता दिने पक्षमा चीनको त कुरै भएन, भर्खर त्यहाँ चाहिँ के भने कम्युनिस्ट क्रान्ति भएर त्यहाँ शासन चलाइराखेका थियो र यतातिर भारत पनि इजरायललाई चाहिँ के भने मान्यता दिने पक्षमा थिएन। त यो कुरा लगायत उहाँले एउटा चाहिँ के भने चीनको प्रधानमन्त्री भएर चाहिँ उहाँले चाहिँ
चीनको भ्रमण गर्नुभयो, भारतको भ्रमण गर्नुभयो। भारतको भ्रमण गर्दाखेरि उहाँले चाहिँ के भनेदेखि तपाईँको नेपालमा चाहिँ के भन्ने व्यापार तथा पारवहन सन्धि 10 वर्षे सन्धि गर्नुभयो, जुन सन्धिले चाहिँ के भनेदेखि समान रूपमा नेपालमा उत्पादन भएका हरेक वस्तुलाई चाहिँ भारतको बजारमा त्यसले पाउने, जस्तो भारतमा उत्पादन भएका वस्तुहरू नेपालमा पाउँछन्, यो स्तरको चाहिँ गर्नुभयो। र त्यस्तै चाइनामा पनि सगरमाथाको त्यस बेलामा चाइनिजहरूले विवाद गरेका थिए, उहाँले पुरा प्रमाणसहित लिएर गएर चाहिँ कुराकानी गर्नु। र सबभन्दा महत्त्वपूर्ण कुरा जो अहिले पनि समय सान्दर्भिक छ, तपाईँलाई म एउटा राखौँ। त्यही बेलामा जब के भने चीनले चाहिँ ल्हासा क्याप्चर गर्नको लागि चीनबाट चाहिँ सेनाहरू परिचालित भयो, त्यसपछि दलाई लामा भागेर ल्हासाबाट चाहिँ यतातिर चाहिँ आउँदाखेरि भारतमा गएर चाहिँ धर्मशालामा बस्ने भएर आउँदाखेरि बाटो त नेपाल भयो। अनि धर्मशाला के दलाई लामा त गइसकेपछि अरू उनका अनुयायीहरू पनि त्यही पछाडि लागेर आए। र त्यसै साथसाथै खम्पाहरू पनि चाइनाहरूसँग त्यहाँ बसेर चाहिँ के भनेदेखि लड्ने खालको उनीहरू, तिनीहरूले पनि आएर चाहिँ नेपाल र चीनको बोर्डरमा बसेर चीनलाई चाहिँ दुःख दिन लागे, डिस्टर्ब गर्न लागे भनेर तिनलाई लकेट चाहिँ चाइनिज सेना चाहिँ के भनेदेखि आउँदाखेरि त्यहाँ मुस्ताङमा जब यो तिब्बतमा यस्तो किसिमको हलचल भयो भनेपछि ठाउँ ठाउँमा नेपालले पनि आफ्नो सुरक्षाको लागि नेपाल साइडमा चाहिँ नेपाली सेना राखेका थियो। मुस्ताङमा राखेको सेनामा एकजना जमदार बमप्रसाद बाँसकोटा भन्नेलाई चाहिँ चाइनिजले चाहिँ चलाएको गोलीले उहाँको निधन भयो। र त्यसलाई लिएर एउटा ठुलो चाहिँ हो भयो। त्यति बेलामा नेपालमा पनि र भारतमा पनि संसद चलिरहेको थियो र चाहिँ यो चाहिँ के अरे नेपालको संसदमा बिपीले वक्तव्य दिनुभयो, यसरी चाहिँ चाइनिज सेनाले चाहिँ के अरे हाम्रो सेना अवश्य पनि यहाँले जसरी बिपीको विषयमा व्याख्या विश्लेषण गरिराख्नु भएको छ, चाहे त्यो अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा होस् वा आन्तरिक राजनैतिक सन्दर्भमा बिपीले लिएका नीतिहरूको अथवा अन्तर्राष्ट्रिय सन्दर्भमा पनि उहाँले खेल्नु भएको भूमिकाको सन्दर्भमा पक्कै पनि आजको दिनमा ती सम्पूर्ण कुराहरूलाई स्मरण गर्दै उहाँले देख्नुभएको सपनालाई पुरा गर्नको लागि उहाँकै राजनैतिक दललाई पनि पछ्याउनु पर्ने, आजको दिनमा उहाँकै राजनीतिक दलले पनि पछ्याउनु पर्ने त्यो अवस्था पनि रहेको छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। समयको अभावको कारणले गर्दाखेरि अझै विस्तृतमा कुरा गर्न पाइएन। यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। एउटा महत्त्वपूर्ण कुरा छुट्यो तपाईँको। ल ठिक छ, म अन्य कार्यक्रमहरूमा यहाँसँग फेरि यो विषयमा चाहिँ संवाद गर्नेछु। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व कृषि तथा सहकारी मन्त्री तथा बिपीका अनुयायी पनि हुनुहुन्छ हुमनाथ दाहाल। उहाँसँग हामीले आजको दिनमा चाहिँ बिपीलाई कसरी सम्झने भन्ने सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ। हवस् त, आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।